आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि भौतिक दूरी कायम गर्दै घरैबाट सञ्चालित यो विशेष कार्यक्रम टफ टक फ्रम होम टफ टक तपाईसँगमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हरेक हप्ता बिहिबार राति 9 बजे हिमालय टेलिभिजनमा प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको फेसबुक पेज, टफ टकको युट्युब पेज, हाम्रो पात्रो मोबाइल एप र मेरो ट्विटर ह्यान्डलमा हेर्न अनि सधैँझै आइट्युन्स र एन्ड्रोइडको पोडकास्टमा सुन्न सक्नुहुनेछ। दुईवटा संविधान सभाको यात्रा पार गर्दै 2072 सालमा जारी भएको संविधानले संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र सहित सुधारिएको संसदीय व्यवस्थाको सुनिश्चितता गरेको थियो। विगतमा संसदभित्र हुने गरेका सत्ता परिवर्तनका खेल र प्रधानमन्त्रीहरूले स्वेच्छाचारी रूपमा गर्ने संसद विघटनका श्रृङ्खलाहरूलाई रोक्न संसदीय प्रणालीमा संविधानले केही सुधारका प्रावधान राखेको थियो। तर आफ्नो पार्टीभित्रको आन्तरिक झगडाका कारण संविधानको उक्त प्रावधान उल्लङ्घन गर्दै केपी शर्मा ओलीले संविधान जारी भएपछिको चुनावबाट बनेको पहिलो संसद नै हठात विघटन गरिदिएका छन्। ओलीले गरेको संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले के निर्णय गर्छ हेर्न बाँकी नै छ। तर उनको यो कदमले मुलुकलाई फेरि एकपटक राजनीतिक अस्थिरताको बाटोतर्फ मात्र डोर्याएको छैन, संविधानले लिपिबद्ध गरेका संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रमाथि नै खतरा उत्पन्न भएको छ। संसद विघटनसँगै सत्तारूढ दल नेकपा फुटेको छ र सडकमा अहिले ओलीको कदम विरुद्ध आन्दोलन चर्किएको छ। संविधान जारी गर्ने बेलामा तराई केन्द्रित राजनीतिक दलहरूले सुरुमै यो संविधानमा विमति राखेका थिए। उनीहरू संघीय संरचनाको बनोट लगायतमा विमति राख्दै संविधान सभा नै छोडेर हिँडेका थिए। उनीहरूले संविधान सभा छोडे पनि करिब 90% समर्थनमा संविधान बनेको भन्दै एउटा ठूलो समूहले यसलाई ऐतिहासिक उपलब्धि मानेको थियो। संविधानमा लिपिबद्ध भएका विषयलाई ठूलो उपलब्धि ठान्ने त्यही समूहको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री केपी ओली आफैले संविधानलाई उल्लङ्घन गर्ने श्रृङ्खला सुरु गरेका छन् र संविधानको विरोध गर्ने लगायतका शक्तिहरू अहिले संविधानको रक्षाका लागि आवाज उठाउँदै सडकमा निस्केका छन्। 2/3 प्रचण्ड बहुमत हुँदा पनि संविधानमा नभएको प्रावधान टेकेर किन ओलीले संसद विघटन गरे? के यो ओलीको सर्वसत्तावाद तर्फको यात्रा हो? ओलीको कमजोरीका कारण यस्तो भएको हो कि हाम्रो संविधान नै त्रुटिपूर्ण भएकाले यस्तो अवस्था आएको हो? नेपाली नेताहरूमा लोकतन्त्र, गणतन्त्र र राजनीतिक स्थिरताप्रतिको निष्ठा कति छ? यस्तै प्रश्नको जवाब खोज्न आज मैले राजनीतिक विश्लेषक तथा लेखक सीके लाललाई निम्ति आएको छु। औपचारिक अध्ययन, इन्जिनियरिङ, जनप्रशासन र कानुन विषयमा गरेका सीके लाल पेसाले इन्जिनियर हुनुहुन्छ, तर समाज, राजनीति, मानव अधिकारदेखि विकासका मुद्दामा झन्डै 3 दशकदेखिको लेखन र अध्ययनले उहाँ एउटा धुरन्धर लेखक, विश्लेषक र चिन्तकका रूपमा बढ्ता परिचित हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ लोकतान्त्रिक अधिकार र सामाजिक न्यायको वकालत गर्दै आउनुभएका लेखक आजका मेरा अतिथि सीके लाललाई। सीके लालजी, टफ टक फ्रम होम टफ टक तपाईसँगमा स्वागत छ। धन्यवाद। म सम्झिन्छु झन्डै 8 वर्ष अगाडि हामीले एउटा सो गरेको रहेछौँ। त्यो टफ टकमा कुन परिवेश रहेछ भने त्यो बेला पहिलो संविधान सभा विघटन भएको रहेछ र प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा चुनावी मन्त्री परिषद बनेको रहेछ र तोकिएको मितिमा चुनाव नहुने सम्भावना मिति सारिन्छ भन्ने त्यतिखेरको अन्योलपूर्ण राजनीतिका बारेमा तपाईँलाई मैले टिप्पणी गर्न बोलाएको रहेछु टफ टकमा। सीके लालजी, आज मलाई त्यो घटनासँग रिलेट गर्दाखेरि सोध्न मन लागेको, के हाम्रो यस्तै नियति हो कि इतिहास सधैँभरि दोहोरिरहनु पर्ने अनि एउटा गरिब किसानले आफ्नो पसिनाको मूल्य नपाएर सडकमा भौतारिँदै ज्यान गुमाउनु पर्ने अनि हाम्रा शासकहरू जहिले पनि सत्ताका लागि हामी गरिब जनतालाई घोटिरहने? त्यति बेला सर्वोच्च अदालतले यो मितिमा काम गरेन, संविधान बनाएन भने स्वतः विघटन हुन्छ भन्ने अवस्था सिर्जना गरेको हुनाले डाक्टर बाबुराम भट्टराईको जिम्मामा
विघटन गर्नु भने थिएन, खालि निर्वाचन गराउने त्यही तोक्नु थियो। उनले त्यति मात्रै गरेका थिए। अहिले खड्गप्रसाद शर्मा ओलीले विघटनको सिफारिस त गरेका छन्, तिथि तोकेका छन्, तर फुल फ्लेज सरकार हो, काम चलाउ सरकार हो भनेर स्वीकारेका पनि छैनन्। त्यसैले त्यो बेलाको भन्दा पनि अहिले कठिन परिस्थिति हो। सामान्यतया समाज अगाडि जान्छ, कहिले काहीँ चाहिँ पछाडि जान्छ। अहिले त्योभन्दा पनि, त्यति बेला त पछाडि गएकै थियो, अहिले त्योभन्दा पनि पछाडि गएको छ। अक्सर मैले त्यो इतिहास दोहोरिने कुरा चाहना के हो भने टकटक त्यस्तै परिस्थितिमा सुरु भएको एउटा टक सो हो, जसले एउटा संवादको वातावरण बनाओस्, नेतृत्वमा बस्ने मान्छेहरूलाई जवाबदेही बनाओस् र आम सरोकार राख्ने विषयमा सबै पक्षसँग प्रशस्त संवाद गर्न सकौँ। एउटा टफ टाइममा सुरु भएका हिसाबले यो टफ टक सुरु गरेका थिए, जुन बेला हामी संविधान लेखनको प्रक्रियामा थियौँ। द्वन्द्वरत पक्षहरू शान्ति प्रक्रियामा आएका थिए आजभन्दा 8-9 वर्ष 10 वर्ष अगाडि। ठिक छ, मलाई भनिदिनुहोस् सिकेलालजी, त्यसो भए अलिकति रिफ्लेक्ट गरौँ, रिभ्यू गरौँ। हामी विधिको शासनको पक्षमा बढी वकालत गर्न चाहन्छौँ, तपाईँ आफै पनि त्यसैका लागि बढी चिनिनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हठात यो प्रतिनिधि सभा जसरी विघटन गर्नुभयो, यो अवस्था किन आयो? मुख्य कुरा यसमा राजनीतिको केही आधारभूत प्रश्नहरूसँग जोडेर हेर्नुपर्छ। राजनीतिमा लाग्ने मान्छेको लागि, प्रत्यक्ष राजनीतिमा लाग्ने मान्छेको लागि यदि खुड्किला हो भने पहिलो खुड्किला आस्था हुन्छ। आस्था के हो? जनताको हित गर्ने आस्था हो कि सार्वभौमिकता जनतामा लाने हो कि प्रजातान्त्रिक प्रक्रियालाई स्थापित गर्ने हो कि विसम्मतिलाई स्थान दिने हो कि? यो आस्था पहिलो खुड्किला हुन्छ। दोस्रो, त्यसपछि सिद्धान्त आउँछ। त्यो आस्था पाउनको लागि कुन सिद्धान्त उपयुक्त हुन्छ? लोकतान्त्रिक सिद्धान्त उपयुक्त हुन्छ कि समाजवादी उपयुक्त हुन्छ कि साम्यवादी उपयुक्त हुन्छ कि पुँजीवादी उपयुक्त हुन्छ कि यो दर्शनहरू राजनीतिको त्यो सिद्धान्त हुन्छ। त्यसपछि रणनीतिको निर्धारण हुन्छ कि संगठन कुन किसिमको बनाउने, जनताको परिचालन कसरी गर्ने। त्यसपछि कार्यनीतिको कुरा आउँछ। कार्यनीतिमा के हुन्छ भने चुनाव छ भने त्यसको प्रचार कसरी गर्ने, सरकारको विरोध छ भने कसरी गर्ने, जनतामा मेसेज कसरी लाने, सन्देश कसरी पुर्याउने। अनि कार्यक्रम हुन्छ कि यो कार्यक्रम मार्फत चाहिँ मेरो कार्यनीति सफल हुन्छ, मेरो रणनीति सफल हुन्छ, मेरो सिद्धान्त स्थापित हुन्छ अनि म आस्था अनुसार शासन गर्छु। अहिलेको राजनीति कर्मीहरू खड्गप्रसाद शर्मा ओली अपवाद होइनन्। हिन्दीमा भन्छन् नि, एक ही थैली के चट्टे बट्टे। यो पुष्पकमल दाहाल, माधव कुमार नेपाल, शेरबहादुर देउवा, यिनीहरूको आस्था नै पहिले स्पष्ट छैन। सिद्धान्त त के भयो भने यिनीहरूले आफ्नो आफ्नो नेताबाट पाए। शेरबहादुर देउवाले बिपी कोइरालाको नाम लेलान्, आज मेलमिलाप दिवस सायद सम्झिँदै पनि होलान्। त्यस्तै खड्गप्रसाद शर्मा ओलीलाई लाग्दो हो कि मदन भण्डारीको सिद्धान्त मैले लिएँ। पुष्पकमल दाहाललाई लाग्दो हो कि मैले त माओकै लिया छु, नेपालीहरूमध्ये किन लिनु पर्यो र? बाबुराम भट्टराईलाई लाग्दो हो म पुष्पलालको सिद्धान्त लिएर आएको छु, लाग्दो हो। तर त्यो सिद्धान्तलाई एउटा संयन्त्र औजारको रूपमा मात्रै प्रयोग गरे। रणनीति खालि के भयो भने सत्तामा कसरी पुग्ने, कार्यनीति के भयो भने त्यो सत्तामा पुगेपछि त्यहाँ कसरी रहिराख्ने, र कार्यक्रम के भयो भने आसेपासेलाई यदि आफूसँग राख्न सकियो भने मात्रै आफ्नो राजनीति सफल हुन्छ। उनीहरू सबैको समीकरणमा जनता भन्ने एउटा उपयोगको वस्तु मात्रै भए। आन्दोलन गर्दा समर्थनमा आइदिनु पर्ने, निर्वाचन हुँदा मतदाताको रूपमा आइदिनु पर्ने, त्यो बाहेक चाहिँ जनता तिनका लागि कतै पनि छैनन् त्यो समीकरणमा। त्यो भएर यो अवस्था आएको। तर अब त्यो तपाईले यति कुरा राखिसकेपछि फेरि संवाद मेरो संवादमा प्रश्न उठाउने पनि हाम्रो नेतृत्व, हाम्रो राजनीति लोकतन्त्रप्रति कति इमानदार भयो, कति निष्ठावान भयो, अथवा उसको आचरण कस्तो छ, उसको नियत के हो भन्ने अक्सर
म पनि त्यसलाई बेस बनाएरै धेरै संवादहरू छलफलहरू गर्छु। त्यो तपाईँ र म मानौँ एकपक्षीय भयौँ, तर जो जनताको सपना, जनतालाई सपना देखाएर त नेतृत्वमा पुगेको छ, जसले दाबी गर्छ कि यो मुलुकका लागि 14 वर्ष 15 वर्ष 16 वर्ष जेल नेल बिहोरेँ र मुलुकको समृद्धिका लागि अगाडि बढेको छु भन्ने ती पक्षको कुरालाई अहिले एकछिन भ्यालिड गरौँ र त्यसमा टेकेर कुरा गरौँ। अब मलाई तपाईँले भनिदिनुहोस् कि यो कदम केपी ओलीले चालेको कदम भलै सर्वोच्च अदालतमा यो कति संवैधानिक र अथवा कति असंवैधानिक, संविधानले दिएको छ छैन भन्ने कुरा बहसमा छ, त्यो अदालतले एक दिन निर्णय गर्छ। तर तपाईँले वर्षौँदेखि जुन राजनीतिक घटनाक्रमहरूलाई विश्लेषण गर्दै आउनु भएको छ, त्यसका आधारमा अलिकति विश्वासको नजरले हेरेर भन्नुभयो भने चाहिँ यो कदम ओलीका लागि बाध्यात्मक थियो कि फेरि अघि तपाईँले भने जस्तै एउटा कुनै सनकको परिणाम हो? बाध्यात्मक त कतै केही अवस्था देखिँदैन। उनलाई यो जतिको सहयोगी विपक्षी दल त कुनै पनि सरकारले कल्पना पनि गर्न सक्दैन। बोलाएको बेला शेरबहादुर देउवा त दगुर्दै बालुवाटार दिउँसो बिहान राति केही नभनी त पुगिरहेका थिए। विपक्षी दलको अवधारणा नै समाप्त भएर लगभग सहयोगी दलको भूमिकामा नेपाली कांग्रेस छ। जनता समाजवादी दल नेपालको कुरा गर्ने हो भने यही वर्षमा सन् 2020मा विलयबाट गठन भएको नयाँ इकाइ हो। तिनीहरूसँग विरोध गर्ने अहिले छैन। राजावादी दलहरू अथवा राप्रपा भयो, तिनको समर्थन आधार कमजोर छ भन्दाखेरि आफ्नो दल बाहिरबाट उनलाई कतै कुनै बाधा व्यवधान थिएन। आफ्नो दलभित्रकै कुरा गर्ने हो भने पुष्पकमल दाहाल पत्र पढ्न अध्यक्ष भन्ने गर्थे म। पत्र पढ्नु भनेको लेटर हेड चेयरम्यान। लेटर हेडमा चेयरम्यान लेखिए पनि बिचरा उनले पनि शेरबहादुर देउवा जस्तै बिहान बेलुका दिउँसो नभनिकन त बालुवाटार धाइ नै रहेका थिए। दलको अध्यक्ष पनि खड्गप्रसाद शर्मा ओली, देशको प्रधानमन्त्री पनि खड्गप्रसाद शर्मा ओली र दिउँसो बिहान केही नगरिकन सायद कहिले काहीँ त खाना खाने बेलामा हातै धोएर भए पनि अध्यादेश सही गरिदिने राष्ट्रपति कुन चाहिँ कार्यकारी प्रमुखले यस्तो सहयोगी राष्ट्रपति पाउला र भन्दाखेरि यो जहाँसम्म देशको संयन्त्रको कुरा छ, संयन्त्र पुरा सर्वे सर्वा भनेर उनलाई मानेकै हो। निर्जातीय रूपमा नेपालको वर्चस्वशाली समुदाय फसाएर त्यसका तिनी निर्जातीय मुख्तियार छन्। मुख्तियारको एक बोलीमा, राष्ट्रवादको बोलीमा त्यो बाख्रा पुच्छ्रे नक्सा पास गर्दाखेरि त दिन रात नभनी मिडियादेखि लिएर प्रतिपक्षदेखि लिएर सबै दल एक मतले प्रतिनिधि सभाबाट पनि पास गरेकै हुन्। उनले आफ्नो मान्छेलाई ठेक्का पट्टा दिँदाखेरि कसैले रोकेको छैन। हप्ता दिनमा महिना दिनमा सरुवा बढुवा गर्दाखेरि कसैले रोकेको थिएन। कुनै विज्ञापन नगरी आफ्नो मान्छेलाई नियुक्ति गर्दा कसैले रोकेको थिएन। बाध्यता त यहाँ कहीँ कतै पनि थिएन नि त, देखिन्छ कतै। मन लागेका बाध्यता थियो भन्दैछन्, तर एउटा बाध्यताको प्रमाण त दिन सकेका छैनन् कि म यो गर्न खोजेको थिएँ र यसले मलाई रोक्यो भनेर उनले कतै बोलेको मेरो जानकारीमा छैन। त्यसो भए ओली पक्षहरूले जसरी अहिले दाबी गरिरहेका छन् नि, 2/3 बहुमत नजिक रहेको प्रधानमन्त्रीलाई काम गर्न अप्ठ्यारो पर्यो, नयाँ जनादेश लिएर आउँछु अनि जनतामाझ फेरि जाउँ भनेर भन्नलाई चाहिँ किन अप्ठ्यारो, यसमा किन आपत्ति भन्ने जुन टिप्पणी छ नि, यो टिप्पणी कहाँबाट आयो भने उनी इलाज गराउँदा विदेश जाँदा पनि देशमा कुनै विरोध भएको थिएन। उनी अस्पताल भर्ना हुँदाखेरि पनि उनलाई चाहिँ उनको स्वास्थ्य प्रति सामान्य जनताको सहानुभूति नै थियो। अहिलेको महाव्याधिमा वर्ष दिनभित्र उनले केही नगर्दाखेरि, पूर्ण अकर्मण्यता हुँदाखेरि पनि इनफ इज इनफ भन्ने एउटा युवाहरूको सानो समूह बाहेक र कहिले कहीँ गोविन्द केसीको सत्याग्रह बाहेक राजनीतिक रूपमा कुनै पनि विरोध देखिएको थिएन। उनले भनेको प्रतिनिधि सभाले कुनै कानुन
ल्याउन अप्ठ्यारो पारेको थियो कि उनको अध्यादेशको विरोध भएको थियो कि उनले खटाएको कर्मचारीले केही मानेका थिएनन् कि संघीय सरकारको निर्देशन कुनै प्रदेश सरकारले मानेको थिएन कि कुनै स्थानीय सरकारले मानेको थिएन कि कुनै प्रशासकले मानेको थिएन कि एउटा उदाहरण त कमसेकम दिनु पर्यो नि। यत्रो वक्तव्य दिँदाखेरि खड्ग प्रसाद शर्मा ओलीलाई कुनै बाधा व्यवधान कतै थिएन, सबै काम उनले खोजे जस्तो। ओमनीलाई ठेक्का दिन्छु भन्दाखेरि कसले रोकेका थियो? चीनको राष्ट्रपति बोलाउँछु कसले रोकेका थियो? के अरे चीनको पार्टीसँग मिलेर सी विचारधारा अँगाल्छु कसले रोकेका थियो? रोकेको त थिएन त। एमसीसी को बारेमा बहस गरौँसम्म भनेको हो, बीआरआईमा त त्यो पनि भनेको होइन। दोस्रो प्रमाण के भने अनुमान भनेको लक्षणबाट देखिने हो। त्यो लक्षणको अनुसार पनि खड्ग प्रसाद शर्मा ओलीले कार्यक्रम लागू गर्न खोजेको कसैले रोकावट गरिदियो भने त्यसको पनि प्रमाण छैन। दोस्रो प्रमाण पनि देखिएन। अर्को प्रमाण भनेको उपमान भन्छन् न्यायशास्त्रीहरूले। त्यो के भनेको भने सादृश्यता। यस्तो परिस्थितिमा अर्को प्रधानमन्त्रीले चाहिँ धनाधन काम गर्न पाएका थिए, 2/3 बहुमत भए बेला। बीपी कोइराला त 5 वर्ष शासन चलाए, सबै आफ्नो कार्यक्रम लागू गरे। खड्ग प्रसाद शर्मा ओली त त्यसको डबल 3 वर्ष शासन, झन्डै 3 वर्ष भइसक्यो भन्दाखेरि सादृश्यता प्रमाण पनि भएन। न्यायशास्त्रको अनुसार अन्तिम प्रमाण भने शब्द प्रमाण हो कि कुनै आप्त व्यक्तिले भनेको कुरालाई मानिदिनु पर्ने। अब खड्ग प्रसाद ओलीलाई आप्त व्यक्ति मान्ने, उनले बोलेकै कुरा सत्य हो मान्ने बाहेक अरू कुनै पनि प्रमाणले उनलाई अप्ठ्यारो परेको अवस्था, प्रतिनिधि सभा भङ्ग गर्नुपर्ने अवस्था सृजना भएको त देखिँदैन त, कतैबाट पनि देखिँदैन। त्यसो भए उनका समकक्षीहरू, उनी सरका उनका पार्टीका नेताहरूले ओलीलाई जुन आरोप लगाए नि, यो भङ्जा शैलीमा किन प्रकट भयो त? ओली, तपाईँ मुलुक अस्थिरतातर्फ जाँदैछ, यो अस्थिरताको बीजारोपण भयो भन्ने कुरा सेन्स गर्दा गर्दै यो कदम किन चाले? त्यसको इन्साइट्सहरू के छ तपाईँले बुझेको? इनसाइडको कुरा त यो कस्तो भन्छ भने, प्रजातान्त्रिक दल भयो भने भित्री कुरा थाहा हुन्छ। यो साम्यवादीहरूको भित्री कुरा थाहा हुँदैन, किनभने तिनको वचन र कार्यक्रममा एकबद्धता हुँदैन। पूर्व जान्छु भनेर निस्केको मान्छे पश्चिम पुग्छ कि उत्तर पुग्छ कि दक्षिण पुग्छ कि थाहा हुँदैन। त्यसैले भित्री कुराको आधारमा होइन, हेर्नुपर्ने के हो भने तथ्य, पात्र र परिस्थितिको आधारमा। तथ्यको आधारमा पहिले हेरौँ। तथ्यको आधारमा हेर्दाखेरि यो जुन तत्कालीन माओवादी केन्द्र र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको विलयबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भयो, नेकपा दोहोरो भन्छु म। त्यो गठनमै चाहिँ पहिले नै के देखिन्थ्यो भने इमानदारी थिएन। इमानदारी थिएन भन्ने कुरा तिनका नेताहरूले म त 20 महिनामा मर्छु त्यसैले एकता गर्ने भनेर सुरेन्द्र पाण्डेले हो क्यारे कतै सार्वजनिक रूपमै बोलेका मान्छेले आक्षेप लगाउँथे। तर सायद अब त्यत्रो स्तरको नेताले भनेपछि त आप्त पुरुषहरूको कुरा त पत्याइदिनु पर्यो हैन। त्यो विलय नेकपा माओवादी केन्द्रको विलय यदि इमानदारीमा आधारित हुँदो हो त सुरुदेखि नै यो एक अर्कोसँग सर्वेसर्वा खड्ग प्रसाद शर्मा ओलीले भने कि पुष्पकमल दाहालसँग गरेको समझदारीहरू ब्रिफकेस भरि छ अरे। जब विलय भइसक्यो पार्टीको अथवा एकता भइसक्यो भने समझदारी गरिराख्नु पर्ने आवश्यकता किन थियो र? त्यो त दुईटा पार्टीको कुरा भयो। पूर्व प्रधानमन्त्री पनि हुन् र सबभन्दा धेरै लामो कालखण्डसम्म एमालेलाई नेतृत्व गरेका व्यक्ति माधव कुमार नेपाल हुन्। उनी चाहिँ किन खड्ग प्रसाद शर्मा ओलीसँग उनको गुनासो हुनुपर्ने कारण किन? किनभने खड्ग प्रसाद शर्मा ओली अहिले जे छन् त्यो बनाउनमा त माधव कुमार नेपालको ठुलो भूमिका छ। एमाले नेतृत्व दिएका मान्छे झलनाथ खनाल पूर्व प्रधानमन्त्री
पार्टीको पूर्व अध्यक्ष, त्योसँग पनि उनको असहमति हुनुपर्ने किन? पनि असहमति हुनुपर्ने। अर्को दल जसलाई निम्त्याएर आफूभित्र ल्याइएको छ त्यो भित्र पनि असहमति हुनुपर्ने। सबैजना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीको कुरा राखेर हेर्दाखेरि अहिले एउटै दल भएकोमा, अहिले त अब फुट्ने अवस्थामा पुगेको, फुटिसकेको नभए पनि भन्दाखेरि तीनटा पूर्व प्रधानमन्त्री गलत र पदमा भएकोले एउटा प्रधानमन्त्री सही, 3/4 र 1/4मा 1/4 सही 3/4 गलत, त्यो त न गनेर मिल्छ, न तौलेर मिल्छ, न त्यसको चाहिँ बौद्धिक आधारमा मापन गरेर नै मिल्छ। कुनै हिसाबले पनि त मिल्दैन त यो त। न त हामीले भनिरहेको लोकतन्त्रको न्यूनतम कुनै सिद्धान्तसँग मिल्छ। अक्सर देखियो त्यो त लोकतन्त्रप्रति चाहिँ उहाँहरू कसैको पनि प्रतिबद्धता दृढ रहन्छ, त्यसलाई सुविधाको लागि मात्र उपयोग गर्ने भने त देखियो त। न्यूनतम आचरण पनि पुगेन। म के भन्छु भने नि अक्सर सिकेजी कि कुनै एउटा विषयमा, एउटा घटनामा, जस्तो अहिले पनि छलफल भइरहेको के छ भने केहीले केपी ओलीलाई दोष देख्छन्, केहीले माधव कुमार नेपाल, प्रचण्ड अथवा झलनाथलाई दोष देख्छन्, केहीले चाहिँ होइन यी सबै जवाबदेही छन् भनेर भन्छन्। तर मलाई चाहिँ के भन्न मन लाग्छ भने त्यतिले मात्रै पुग्दैन। तपाईँ हामीले जिताएर पठाएका सांसदहरू सबै जवाबदेही होलान्, केपी ओलीलाई घेर्नेहरू जवाबदेही होला, नागरिक समाज जवाबदेही होला, तपाईँ म पनि जवाबदेही हुनुपर्छ होला। अथवा मेरो प्रश्न के भने आजको यो परिस्थिति आउनमा केपी ओली कति दोषी छन्? उनका पार्टीका अरू पूर्व प्रधानमन्त्री भइसकेका, अध्यक्ष भइसकेका माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, जेएन खनालहरू कति दोषी छन्? नागरिक समाज तपाईँ म कति दोषी छौँ? र यतिका महिनासम्म यस्तो विपत्ति हुँदाखेरि पनि संसद बोलाउन चासो नदिने शेरबहादुर देउवाको पार्टी नेपाली कङ्ग्रेस कति दोषी छ? अथवा तपाईँ हामीले दिएको राजस्वमा अथवा हामीले जिताएर पठाएका अरू सांसदहरू कति दोषी छन्? यो परिस्थितिमा हामी को दोषी छौँ? अलिक कठोर समीक्षा गरौँ। कुन छ भने यति ठुलो दुर्घटना भनौँ अहिलेलाई, यति ठुलो दुर्घटनामा एउटा मात्रैलाई दोष देखाएर पुग्दैन। कहिलेकाहीँ जस्तो आगो लागेको कुरा गरौँ नि, आगो लगाउँछु भने नगरे पनि कहिलेकाहीँ टुक्की चाहिँ घोप्टिएर आगो लाग्छ। बिल्कुल। अब त्यसमा दोष खोज्दै जाने हो भने टुक्की नघोप्टिने व्यवस्था किन गरेन, टुक्की बालेरै सुत्नुपर्ने अवस्था किन आयो, यो धेरै बहसहरू गर्न सकिन्छ। परिस्थितिजन्य चाहिँ एउटा हो, एउटा त सिधा परिस्थितिजन्य हो, त्यसमा हाम्रो कुनै नियन्त्रण छैन। त्यो परिस्थितिजन्य भने नेपालको भू राजनीति हो र त्यसबाट चाहिँ हामी मुख मोडेर भाग्न सक्दैनौँ कि हाम्रो मात्रै नियन्त्रणमा सबै कुरा नेपालभित्र छैन। कसैले यदि भन्छ कि होइन सबै दोष हाम्रै हो, भू राजनीतिको छैन भने कि त त्यो साह्रै सोझो मान्छे हो, कुरा बुझा छैन, कि साह्रै चलाक हो, मनभित्र एउटा कुरा छ बाहिर अर्को भनिरहेछ, कि चाहिँ राजनीतिकर्मी हो। किनभने त्यो सोझो पनि हुन्छ, साह्रै चलाक पनि हुन्छ र मनभित्र एउटा कुरा राखेर बाहिर पनि बोलिरहेको हुन्छ। परिस्थितिको एउटा हो, किनभने हाम्रो भू राजनीति यस्तो छ कि हाम्रा 3 छिमेकीहरू, भुइँका 2 छिमेकी भारत र चीन र आकाशे छिमेकी अमेरिका, दुनियाँका सबै देशको छिमेकी हो। त्यो बीचको द्वन्द्व त बढ्दै गएको छ नि त। एउटा यो दुर्घटनाको प्रतिनिधि सभा भङ्ग हुनुको एउटा परिस्थितिजन्य कारण हो। त्यसमा को बढी को कम भने फेरि अर्कै छुट्टै विश्लेषणको विषय हुन सक्छ। त्यसपछि परिस्थितिपछि हामी पात्रमा आउँ। पात्रमा सबभन्दा धेरै जिम्मेवारी स्वभावतः जो सत्तामा छ उसको हुन्छ, कार्यपालिका प्रमुखको हुन्छ। भन्नलाई त हामी भन्न सक्छौँ कि राष्ट्रपतिको, तर राष्ट्रपति त हाम्रो संविधानले रबर स्टाम्प बनाएको छ, त्यसैले राष्ट्रपतिलाई दोषारोपण गर्न उपयुक्त हुँदैन। उनको काम भनेको समारोहमा भाग लिने हो, अलि तडक भडक देखाउने हो, जनतामा चाहिँ ओ देश नेपाल देश महान छ भव्यता देखाउने हो, त्यो जिम्मेवारी संविधानले दिएको छ। त्यो बाहेक भनेको कार्यपालिकाको निर्णयमा औँठा छाप लगाउने हो। त्यसैले राष्ट्रपतिलाई दोषारोपण गर्न मिल्दैन। दोषारोपण गर्न मिल्यो भने प्रधानमन्त्रीको हो
भन्दाखेरि कार्यपालिकाले नै कार्यसूची दिने हो व्यवस्थापिकालाई। यदि कार्यपालिकाले कार्यसूची दिँदैन भने व्यवस्थापिकालाई दोष त जान्छ, पछि आउँला। अहिले चाहिँ पहिलो दोष भनेको प्रधानमन्त्रीको हो, दोस्रो भनेको प्रधानमन्त्री जुन दलको हो त्यो दलको हो, तर त्यो दलको पनि अध्यक्ष प्रधानमन्त्री आफै छन्, त्यसैले उनलाई सर्वेसर्वा भनिएको हो। उनको बाहिर, उनको नियन्त्रण बाहिर दल गएको, उनको अध्यक्ष पदको विरुद्धमा अविश्वास प्रस्ताव आएको, महाधिवेशन डाकिएको, त्यस्तो अहिलेसम्म देखिएको छैन। भन्दाखेरि प्राथमिक दोष परिस्थितिपछि पात्र मध्ये प्रधानमन्त्रीको हो। अब दोयम कुरा हो। दोयम भनेको के हो भने प्रतिपक्षलाई प्रतीक्षारत सरकार भनिन्छ। छाया सरकार बनाउने चलन पनि नेपालमा पनि छ। त्यो भनेको सरकारको निगरानी गर्ने मात्रै होइन, सरकारले अलिकति बाटो बिराउन थाल्यो भने खबरदारी गर्ने, र त्यो खबरदारीको मञ्च सदन पनि हुन्छ, सडक पनि हुन्छ। दुर्भाग्यवश यस्तो प्रतिपक्ष हुन गएको छ कि सदनमा पनि अनुपस्थित, सडकमा पनि उपस्थित। देखिने कहाँ खालि प्रधानमन्त्रीको बैठक कोठामा गएको बेला मात्रै देखिने, उत्तरापेक्षी के अरे केही पाइन्छ कि भने लोभमा उभिरहेको प्रतिपक्ष पाएको दुर्भाग्य पनि देखियो। दोस्रो दोष त, तेस्रो दोष परिस्थिति पात्र मध्ये दोस्रो भने प्रतिपक्ष नभएको अवस्था हो। तेस्रो भनेको जसलाई नागरिक समाज तपाईले शब्दावली प्रयोग गर्नुभयो, आजकल यो गैर सरकारी संस्था एनजिओहरूले गर्दा नागरिक समाज बडा विचित्रको शब्द भएको छ। त्यो कसैलाई भन्नु पर्दाखेरि बेइज्जत गरेको हो कि जस्तो लाग्छ मलाई। पहिले पहिले कसैले नागरिक समाज भन्दाखेरि म भन्थे नेपालमा त मधेसीहरू अनागरिक हुन्, त्यसैले म अनागरिक समाजको भन्थे। अब यो गणतन्त्रमा त्यो भनिहाल्न अलि मिलेन। म त्यो नागरिक समाजलाई अब स्वैच्छिक समाज भन्छु कि नभए त नागरिक समाजमा अब एनजिओ वालाहरू छन्, बिङ्गो भन्छ, गभर्नमेन्ट एनजिओज हैन। अनि तर मैले बुझेको चाहिँ अलिक फरक छ र म जहिले पनि जोड दिन्छु मेरो टेलिभिजनमा। अक्सर कि हामी आम नागरिकहरू आफै पनि जो आफ्नो नागरिक निजी तहबाट माथि उठेर देशका लागि सोच्छ, ऊ नागरिक समाज, चारजना लेखक नागरिक समाज, नागरिक समाज भन्छु। अनि तिनको भूमिका एकदमै महत्त्वपूर्ण छ। राजनीति बिग्रियो भनेर नेतालाई दोष नदेखाउँ कि हामी एकजना नागरिकको तहमा पनि जिम्मेवारी छ र त्यसकारण नागरिक समाज बोल्नुपर्छ भन्ने मेरो बुझाइ चाहिँ अलिकति फरक छ। एनिवेज तपाईँ कन्टिन्यू गर्नुहोस्। दर्शकलाई अलिकति मेरो असहमति छ। मेरो असहमति छ। अधिकांश जनतालाई गुजाराको समस्या हुन्छ। तिनले आफ्नो जिम्मेवारी बुझेर पटक पटक यो राजनीति शास्त्रमा जुन सिद्धान्त ल्याइएको छ नि कि अधिकारसँगै कर्तव्य पनि आउँछ भनेर, त्यो चाहिँ शासकहरूले सृजना गरेको भ्रम हो। सत्ता किन बनाइन्छ, राज्य किन चाहिन्छ, सरकार किन बन्छ, प्रतिपक्ष किन बन्छ भने सामान्य जनलाई गुजारा सबभन्दा ठुलो समस्या हो। त्यो गुजाराबाट मुक्ति दिनको लागि राज्य र सामान्य नागरिकको बीचमा लेखिएको भए पनि नलेखिएको भए पनि एउटा अनुबन्ध हुन्छ। त्यो अनुबन्ध के हो भने राज्यले भन्छ जनतालाई तिमीले कर तिर, मैले भनेको ठाउँमा सहभागिता देखाऊ, कानुनमा बनाउनमा सहभागी बन, तर मैले बनाएको कानुन मान। त्यस बापत राज्यले प्रत्याभूति गर्छ, ग्यारेन्टी गर्छ, तिम्रो सुरक्षाको ग्यारेन्टी, तिमीलाई न्यूनतम के अरे सुविधा पुर्याउने ग्यारेन्टी, जो अनुबन्ध तोडिएको अवस्था हो। यो अनुबन्ध तोडिएपछि जनतासँग विकल्प के छ? जनतासँग भएको विकल्प भने कि त विद्रोहमा जानु पर्यो। विद्रोहमा त जनता नेपालको पटक पटक गरि नै रहेको छन्। बाँकी जुन नागरिक हो जो बोल्छन् आफ्नो गुजाराबाट अलिकति समय निकाल्नलाई, त्यसलाई नागरिक समाज नभनेर स्वैच्छिक समाज भनौँ। स्वैच्छिक समाजको जिम्मेवारी चाहिँ हुन्छ, तर अधिकार केही पनि हुँदैन।
अधिकारविहीन यस्तो जिम्मेवारीको जस्तो जस्तो मैले अहिले नागरिक समाजको भूमिका निर्वाह गरिरहेको छु, तपाईँ एउटा लेखक, एउटा विश्लेषक, तपाईँले नागरिकको पक्षमा वकालत गर्दै हुनुहुन्छ, नागरिक समाजको भूमिकामा हुनुहुन्छ। अस्ति नौमती बाजा बजाउने एउटा समूह मण्डलामा आएर सरकारको क्रियाकलाप प्रति आपत्ति जनाउँछ। अस्ति लेखिरहेको पत्रकार त्यो सडकमा आउँछ। अस्ति रङ्गमञ्चको एउटा कलाकार सडकमा आउँछ, खबरदार सरकार तिमी संविधान नमिच भनिरहेछ। भनेको त्यो विभिन्न रूपमा एउटा इन्डिभिजुअल पनि नागरिक समाजको भूमिकामा सडकमा आउँछ भन्ने मेरो आशय हो। त्यो चाहिँ हरेक नागरिक तहको कुनै न कुनै जिम्मेवारी हुन्छ। तपाईँको आशयमा फेरि पनि म भन्छु, मधेस आन्दोलनमा त्यस्तो त कोही पनि आएनन् नि त। किनभने हामी जसलाई नागरिक समाज भन्छौँ नि, यसको पनि आफ्नो सिद्धान्तहरू छ, आस्थाहरू छ, आस्थाविहीन छैन। र नेपाल जस्तो पिछडिएको समाजमा जसलाई हामी नागरिक समाज भन्छौँ, अधिकांश त्यो मध्येको अपवाद, त्यही भएर म स्वैच्छिक समाज भन्छु। स्वैच्छिक समाजको आफ्नो प्रतिबद्धताहरू सत्यप्रति होला, स्वैच्छिक समाज बाहेकको नागरिक समाजको आफ्नो प्रतिबद्धताहरू राजनीतिक दलसँग होला, सरकारसँग होला, अथवा आफूले दान दिने एनजिओसँग होला, अथवा व्यापारसँग होला, पेसासँग होला, फरक छ। यसमा बहस नगरौँ। म तपाईसँग एकदमै धेरै के स्वीकार्छु भने नागरिक समाज पार्टीको कार्यकर्ता छ, हेर्दाखेरि नागरिक समाज जस्तो देखिने, तर एउटा कुनै विभाजित छ। पार्टीको कार्यकर्ता होला अथवा वकालत गरेर बसेका छ। नागरिक समाज भनेको नेपालमा मात्रै होइन, संसारभरि नै के देखिएको छ भने कहीँ नागरिक समाजलाई बजारले परिचालन गर्छ, हैन, कहीँ नागरिक समाजलाई सरकारले परिचालन गर्छ, कहीँ नागरिक समाजलाई राजनीतिक दलहरूले परिचालन गर्छ। तपाईँले वर्ल्ड ब्याङ्कको सिभिल देख्ने हेर्नुभयो भने उसले के भन्छ भने जो सरकारसँग छैन, बजारसँग छैन, तर राजनीति गर्छ भन्छ, हैन। त्यस्तै तपाईँले मार्क्सवादी धेरै निराश हुन पाइएन, आशा गर्ने पक्षमा थियो। ओके, हामी यतै आउँ जहाँ तपाईँलाई मैले आज त्यसको तपाईँको त्यो कुरामा म आउँछु। यो सबै कहाँबाट आयो भने नागरिक समाजको परिभाषाबाट स्वैच्छिक समाज भनौँ नि त्यसलाई। किनभने स्वेच्छाले सबैको हित होस् भनेर आउने प्रत्येक समाजमा केही न केही व्यक्ति हुन्छ। त्यसको दोष के हो भने, जसभित्र सायद तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु, हामी के गर्दियौँ भने जनता जनार्दन भनेर बस्दियौँ। गणतन्त्र जनता जनार्दन भनेर पुग्दैन। यदि स्वैच्छिक समाजको काम सत्तालाई सत्य सुनाउनु हो भने, त्यो सत्ता तानाशाह छ भने त्यसलाई सत्य सुनाउने हो, त्यो सत्ता सैनिक छ भने त्यसलाई सत्य सुनाउने हो, त्यो सत्ता धर्माधिकारी छ भने त्यसलाई सत्य सुनाउने हो, त्यो सत्ता बजार छ भने त्यसलाई सत्य सुनाउने हो। तर गणतन्त्रमा सत्ता त जनताको हुन्छ। जनतालाई सत्य सुनाउने कुराबाट चुकेको स्वैच्छिक समाज नेपालको भयो के। नेपालमा मात्रै होइन, दुनियाँ देखिएको छ, टर्कीमा देखिएको छ। यो गणतन्त्रमा जनतालाई सत्य सुनाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। होइन, हामी एउटै पेजमा छौँ। चाहना के हो भने तपाईँले भनेको त स्वैच्छिक समाज अथवा मैले भनेको त नागरिक समाज अरू एक्टिभ भएर समग्र देशका अथवा नागरिकको हितमा बोल्न सकोस् भन्ने चाहना हो। अब मेरो एउटा प्रश्न के हो भने, प्रधानमन्त्री ओलीको यो पछिल्लो कदम जब उनले संसद विघटन गरे, त्यसले अब त्यसको असर कहाँ पर्छ? कतिपयले यो गणतान्त्रिक व्यवस्थामाथिकै ठुलो चुनौती भनेर भनिरहेका छन्। यो संविधानमा मुख्यतः 3वटा विशेषता थिए, बडो धेरै गर्व गरिएको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता। अब यसलाई नरुचाउने समूह पनि नेपालभित्रै थियो। अब के प्रधानमन्त्रीको कदमले त्यस्ता अनुदारवादी शक्तिहरूलाई एउटा मुख मिठ्याउने अथवा खुच्चिङ गरेर काकी बजाउने राम्रो एउटा अवसर मिलेको हो? सबभन्दा ठुलो अनुदारवादी शक्ति आजको नेपालमा त सर्वे शर्मा, खड्गप्रसाद शर्मा ओली त खुसी हुने नै भयो त। त्यो उनी भन्दा अनुदारवादी नेपालमा आजको मितिमा को छ? तपाईँले यदि राजा र उनका समर्थकहरूलाई औल्याउने हो भने त्यो समूह असाध्यै सानो छ। त्यो नेपालको व्यवस्थालाई चुनौती दिन सक्ने शक्ति छैन। दोस्रो भनेको अनुदारवादी भनेको नेपालको, अब नेपालमा हिन्दुत्व आउनुपर्छ भन्ने किसिमको भारतको एउटा सत्ता पक्षको केही रुचि होला,
हैन। त्यो पनि नेपालभित्र त्यति धेरै तुरुन्तै असर पार्न सक्ने जस्तो लाग्दैन। यथास्थितिमा सबभन्दा अनुदारवादी शक्ति भनेको सर्वेसर्वा खड्गप्रसाद शर्मा छन्, उनी निर्जातीय छन्, उनी आफ्नै हातमा सत्ता सबै राख्न चाहन्छन्, आफू अनुकूल देश चलाउन चाहन्छन्, आजीवन प्रधानमन्त्री भइरहौँ भन्ने उनको आकांक्षा छ, आफ्नै मान्छेलाई सबै हित गरौँ भन्ने आकांक्षा छ। त्योभन्दा अनुदारवादी त अरू को होला र? अनुदारवादी त हाबी भइसक्यो, अब योभन्दा के हाबी? यो त तपाईँलाई ओलीलाई सुरुदेखि नै उनको स्वभाव यस्तो थियो भनेर अहिले माधव कुमार नेपाल प्रचण्ड अथवा जगन्नाथ खनालहरूले लगाएको आरोप भन्दा कडा तपाईँले आरोप लगाउनु भयो। उनलाई चाहिँ जसरी गणतन्त्र र संहिता विरोधी भनिन्थ्यो। खैर जे होस्, मैले तपाईँलाई सोध्न खोजेको यो संसद विघटन गर्ने जुन निर्णयपछि ओलीले वैशाख 17 र 27 गते जुन चुनाव गर्ने घोषणा गरे नि, जुन कुरालाई कसैले पनि पत्याएका छैनन्, यो समयमा चुनाव हुन सम्भव छ तपाईँलाई त्यस्तो लाग्छ? लोकतन्त्रमा त फेरि चुनावमा विश्वास त गर्नु पर्यो नि हामीले, हैन? यो कस्तो छ भने तपाईले मलाई भन्नुभयो मलाई ज्वरो आयो र म डाक्टर हो भने ज्वरो जाँच्ने उपाय छ, थर्मोमिटर लगाउन सकिन्छ। तर तपाईले मलाई भन्नुभयो भने मेरो टाउको दुख्या छ भने तपाईलाई विश्वास गर्ने बाहेक कुनै उपाय छैन डाक्टरसँग, किनभने टाउको दुखेको नाप्ने यन्त्र यो दुनियाँमा चिकित्सा शास्त्रले पत्ता लगाइसकेको छैन। खड्गप्रसाद शर्मा ओलीले चुनाव गराउँछु भनेपछि उनलाई विश्वास गर्नु पर्यो, किनभने त्यो नाप्ने त कुनै यन्त्र छैन। यस्तो हुन्छ नि, विश्वास गर्नलाई त्यसको विश्वसनीयता हेर्नु पर्यो, अनुहार हेर्नु पर्यो। जसरी तपाईले टाउको दुख्यो भनेपछि म तपाईको अनुहार हेरेर चिन्तित जस्तो देख्यो भने हुन सक्छ भनेर तपाईलाई पत्याउँछु म डाक्टर हो भने, खड्गप्रसाद शर्मा ओलीले चुनाव गराउँछु भने उनको अनुहार हेरेर, उनको व्यवहार हेरेर, उनको इतिहास हेरेर पत्याइदिनु पर्यो। त्यो त कतैबाट उनले चुनाव गराउला जस्तो त लाग्दैन। किन गराउँछन् उनले चुनाव? केही एउटा कारण दिनुस् नि, उनले चुनाव गराइदिनु पर्ने। ओके, त्यो भनेको चाहिँ उनको आनी बानी, उनको आचरण, उनको नियत प्रति एउटा शंका त होला नै। तर अर्को चाहिँ उनी आफै चुनावमा जितेर आउने अथवा जनमत लिएर आउने सुनिश्चितता नभएका कारण पनि उनी चुनावमा जाने उनको भित्री इच्छा चाहिँ छैन भन्ने बुझाइ हो। त्यो मात्रै होइन, पहिलो हेरौँ, उनी चुनावमा गए, भनौँ कि चुनाव गरायो भने अहिले 2/3 थियो, अब त 2/3 आउँदैन, किनभने उनको आफ्नै पार्टी गएको छ। एकछिनलाई मानिलिउँ कि ल पार्टी एकीकृत भयो, 2/3 नै आयो, 2/3 नै आए पनि उनलाई नै फेरि संसदीय दलको नेता बनाउँछन् भन्ने त ग्यारेन्टी छैन, हैन? भन्दाखेरि अहिले सबै सुविधा बिना संसदको कार्यकारी अधिकार, आफू अनुकूलको राष्ट्रपति, सबै अधिकार आफ्नो भएको बेला यदि कसैको आस्थावान व्यक्ति भइदिएको भए त गर्नको लागि चुनाव गराउँछन् भन्ने हुन्थ्यो। तर त्यस्तो उनको इतिहास हेर्दाखेरि त त्यस्तो देखिँदैन, व्यवहार हेर्दाखेरि त देखिँदैन। त्यो सबै नदेखिएपछि उनले चुनाव गरेर पाउने के र गुमाउने के? पाउने कुरा केही पनि छैन, गुमाउने कुरा धेरै छ, अनि उनले किन गराउँछन् त चुनाव? ओके, अब कुनै एउटा मुद्दा अदालतमा परिसकेको विषयमा हामीले यसरी संवाद गर्नु त्यो एउटा अदालतप्रतिको मान नहुन सक्छ। तर तपाईलाई मैले निजी विचार सोधेँ कि तपाईलाई कस्तो खालको निर्णय आउँछ जस्तो लाग्छ सर्वोच्च अदालतबाट, सिकेलाजी? सामान्यतया त्यही अदालतको निर्णयमा को बारेमा भविष्यवाणी गर्नु, त्यो पनि अहिलेको अदालतको बारेमा, सर्वोच्च अदालतका प्रधान न्यायाधीशले एउटा कुन मुद्दामा फैसला गर्दाखेरि मेरो मन अशान्त छ भने फैसलामा लेखेका थिए, हैन? तार्किक रूपमा मात्रै फैसला आउने भए त विश्लेषण पनि गर्न मिल्थ्यो। अशान्त मनले, भावनामा बगेर पनि फैसला आउने देश हो यो। त्यस्तै सर्वोच्चका प्रधान न्यायाधीशले नै भनेका छन् एक ठाउँमा कि मिडियाले सत्य बोल्छ, मिडियाको कुरा सुन्नुपर्छ, मिडियाले न्यायको पक्ष लिन्छ भन्दाखेरि त्यस्तो किसिमको अवस्था भएको बेलामा
अहिलेको अदालतको निर्णयको बारेमा भविष्यवाणी गर्न मिल्दैन। तर्कको आधारमा जाने भए विश्लेषण गर्न मिल्थ्यो। फेरि उसै पनि हाम्रो अदालत के भन्छन् भने एउटा कोर्ट अफ ल हुन्छ, कानुनको अदालत जसले फैसला सुनाउँछ, एउटा कोर्ट अफ जस्टिस हुन्छ, न्यायालय जसले न्याय दिन्छ। नेपालले अदालत स्थापित गरेको छ, यसले फैसला सुनाउने हो, न्याय दिने स्थान त नाममै छैन हैन। त्यसैले यसको बारेमा त्यसो भए तर्कको भविष्यवाणी गर्न बडा कठिन छ। ओके, त्यसो भए तर्कको आधारमा एउटा हाइपोथेसिस तपाईले जसरी शंका गर्नुभयो अथवा सिङ्गो धेरैले जुन आशंका गरे कि प्रधानमन्त्री केपी ओलीले चुनाव गराउन चाहेका छैनन्, उनको त्यो सत्ता लम्ब्याउने उनले बढी प्रयोग गरेको उनको तिगडम हो भनी, अथवा भोलि अदालतले यो संसद विघटनलाई उल्टायो सर्वोच्च अदालतले भनी चाहिँ कस्तो राजनीति परिस्थिति उत्पन्न हुन्छ भन्ने अनुमान गर्नुहुन्छ? उल्टायो भने पनि परिस्थिति धेरै फरक होला जस्तो छैन, किनभने त्यसपछि पनि कार्यपालिका प्रमुखका लागि अरू विकल्पहरू छन्, जस्तो कि सङ्कटकाल लगाउने कुरा भयो, बैठक संसदको बोलाउनलाई अप्ठ्यारो पार्ने कुरा भयो, अथवा केही सिप्न लागेपछि दल विभाजन गरेर प्रतिपक्षी त सहयोगी दल छँदैछ, प्रतिपक्षसँग मिलेर यस्तै किसिमको सरकार चलाउने कुरा भयो। अहिले पनि सर्वेसर्वा खड्गप्रसाद शर्मा ओलीको जुन तर्कस छ नि, त्यसमा धेरै तीर कमानहरू बाँकी छ, त्यति धेरै आशावादी त्यसबाट पनि भइहाल्ने अवस्था छैन। कहिलेकाहीँ के हुन्छ भने म पटक पटक भनिरहेको हुन्छु, कहिलेकाहीँ समय बौलाउँछ। समय बौलाएको बेला के हुन्छ कसो हुन्छ, जति कल्पना गरे त्यति नराम्रो नराम्रो मात्रै देखिने अवस्था सृजना भइदिन्छ। त्यही भएर मैले अस्ति एक ठाउँमा भनेको थिएँ कि यो कतै चाहिँ चाँदीको घेरा नदेखिएको बादल जस्तो अवस्थामा पुर्याइदिएको छ देशलाई। ओके, त्यसो भए अर्को कोणबाट कुरा गर्नेहरूले के भन्थे भने मानौँ सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर्याए र त्यसलाई उल्टाउने काम गर्यो भने चाहिँ मुलुक सही ट्र्याकमा फर्किन्छ होला भन्ने केही टिप्पणी हुँदा हुँदै पनि तपाईँको बुझाइ चाहिँ अहिले तपाईँले बुझेका केपी शर्मा ओली र उनको बडी ल्याङ्ग्वेज अथवा जुन कन्फिडेन्सका साथ उनले आफ्ना साथीहरूलाई जुन गिज्याइरहेछन्, अस्ति हुँदो मलाई लाग्थ्यो उनको एकल गायन चलिरहेको थियो, आजभोलि दोहोरी चलिरहेछ होइन, कोही सडकबाट कोही कहाँबाट एकदमै दोहोरी चलिरहेछ, जनतालाई यति धेरै लज्जित बनाइरहनु भएको छ, आफू यो तहसम्म नाङ्गिरहनु भएको छ कि उनीहरूले प्रयोग गरेको भाषा, उनीहरूले आफ्ना प्रधानमन्त्री भइसकेको पार्टीको महासचिव अथवा उनको हैसियतमा अध्यक्ष भइसकेका मान्छेहरूलाई जुन तरिकाले गिज्याइरहेछन् कि हामीलाई अथवा आम तिनै पार्टीका सदस्यहरूलाई म यो पार्टीमा छु, मेरा नेताहरू भन्नलाई पनि हिंता हुन्छ होला, लाज हुन्छ होला, त्यो एउटा बाध्यता छ। तर तपाईँलाई लाग्छ कि त्यो संविधान प्रतिनिधि सभा विघटन उल्ट्यो भने पनि अरू तिगडम अरू राजनीतिक फोरी खेलहरू हुन्छ, निर्वाचनमै जाने निर्णय गरिदियो अदालतले भने पनि निर्वाचनमा जाने पनि सम्भावना त्यति राम्रो देख्नुहुन्न तपाईँ? यो सबै कहिलेकाहीँ के हुन्छ भने मान्छेले के सैद्धान्तिक कुरा भन्छ, तर सिद्धान्तमै जानुपर्छ। यो सम्मोहनको राजनीति भन्छ, पपुलिज्म अहिले दुनियाँभरि एउटा लहर जस्तो फैलिएको छ। सम्मोहनको राजनीतिमा फसेको समाजलाई फुत्किन बडा गाह्रो हुन्छ। अमेरिकामा ट्रम्पिज्मले अमेरिका जस्तो देशलाई जहाँ पुर्याइदियो, अर्को राष्ट्रपति आउँदा पनि उनलाई गाह्रै हुन्छ। भारतमा मोदी जस्तो प्रधानमन्त्रीले जहाँ पुर्याइदिएका छन्, भारतलाई फुत्किन गाह्रो हुन्छ। नेपालमा ओलीले सम्मोहनको राजनीति गरे। सम्मोहनको राजनीति भने कस्तो भने त्यसमा नस्लवाद हुन्छ कि एउटा नस्ल शासन गर्नलाई जन्मेको गोराहरू अमेरिकामा भनौँ अथवा हिन्दूहरू भारतमा भनौँ, त्यसमा निर्जातीयता हुन्छ, इथनो नेसनलिज्म कि एक खाले जनता होइन, जस्तो कि बेलायतमा जोन्सनले गरेको छ। त्यसमा नारी द्वेष हुन्छ, त्यसमा अन्य घृणा हुन्छ, जेनोफोबिया भन्छ, त्यसमा आत्मश्लाघा हुन्छ, सबभन्दा जान्ने मै हो, त्यसमा अहङ्कार हुन्छ, नार्सिसिज्म भन्छ,
त्यसले ध्रुवीकरण गर्छ अरू जनता र हामी भनेर। यो प्रवृत्ति सम्मोहनको राजनीतिमा सन् 2015मा नेपाललाई पुर्याइयो र गोर्खा भुइँचालोको सङ्कटलाई अवसरको रूपमा प्रयोग गरेर जुन किसिमको संविधान ल्याइयो र जुन किसिमले पाइड पाइपर अफ हेमेलिन जस्तो कि बाँसुरी बजाउँदै जनतालाई चाहिँ लगेर नगरवासीलाई लगेर खोलामा बगाउने किसिमले नेपाललाई खड्गप्रसाद शर्मा ओलीले त्यो सम्मोहनको राजनीतिमा लगेका छन्। यो सम्मोहनको राजनीतिबाट मुक्त हुन चाहिँ सङ्घर्षै गर्नुपर्छ। यो प्रतिनिधि सभा भङ्ग भए पनि समस्या समाधान हुँदैन, पुनर्स्थापन भए पनि समस्या समाधान हुँदैन। जाने भनेको फेरि अर्को राजनीतिक सङ्घर्षकै बाटो हो, विसम्मतिकै बाटो हो, प्रश्न गर्ने बाटो हो, विकल्प बनाउने बाटो हो। त्यति गरेर चुनाव भयो भने पनि हुन्छ, पुनर्स्थापन भए पनि हुन्छ। त्यसको लागि राजनीतिक तयारी हुनु पर्यो। समस्या राजनीतिको हो। यसलाई शासकीय संयन्त्रहरू, प्रतिनिधि सभा, अदालत, के अरे विदेशीहरू आएर मिलाइदिने यो कुराहरू हेर्ने होइन। मुद्दा राजनीतिको हो। मुद्दा राजनीतिको हो भने समाधान त राजनीतिमा खोज्नु पर्यो नि त। त्यसो भए अदालतको तपाईले भनेको त्यो सम्मोहन कुन पोइन्टमा पुगेपछि भङ्ग हुन्छ? जस्तो अहिले धेरै मान्छेले के भन्छन् भने मानौ फेरि पनि अदालतको विषय आयो, त्यतातिर नजाउँ, त्यसलाई धेरै व्याख्या नगरौँ, तर मानौ प्रतिनिधि सभा पुनर्स्थापना भयो भने प्रधानमन्त्री केपी शर्मा ओली अनि उहाँको सिफारिसलाई ठप्पा लगाउने राष्ट्रपति विद्यादेवी भण्डारीको हालत के होला भनेर प्रश्न गर्ने सडकमा ती दुवैका विरुद्धमा लागेको नारा पनि देखियो, जो यो समाजलाई सुहाउँदो तपाईलाई सुन्न लागेको नाराहरू थिएनन्। त्यसले आफ्नै शिर निउरिने नाराहरू थिए। त्यो एउटा पक्ष छ। तर तपाईले अघि आशंका गरे जस्तै यदि सर्वोच्चले त्यो प्रधानमन्त्रीको निर्णय उल्टायो भने प्रधानमन्त्री सङ्कटकालदेखि लिएर अनेक हदसम्म गिर्न तयार छन् अथवा त्यो कदम चाल्न तयार छन् भनेर तपाईले भन्दै गर्दाखेरि त्यो सम्मोहनको राजनीति गरिरहेका केपी शर्मा ओलीलाई आम मानिसले त्यो सम्मोहनमा अथवा त्यो हिप्नोटिजममा लट्ठ परेर समर्थन गरिरहने पोइन्ट कहिलेसम्म अथवा कुन एउटा पोइन्टमा त्यो मोह भङ्ग हुन्छ? मोह भङ्ग हुनलाई चाहिँ जति दुःख पाएको छ त्योभन्दा बढी दुःख पाउनु पर्ने हुन्छ। तर त्यस्तो नहोस् भन्ने मेरो भावना भएको हुनाले मैले भनेको कि राजनीतिक परिचालन हुनुपर्छ। किनभने साह्रै दुःख पाएपछि त घरै डढेर्न थालेपछि त जसरी मधेसीहरू मर्नलाई बाटोमा आएका थिए अन्य नेपाली पनि बाटोमा आउनलाई त्यति नै दुःख पाउनु पर्ने हुन्छ। त्यो अवस्था नआओस् भन्नलाई हो। जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, उनको आलोचनाको शब्दहरू जुन आइरहेछ त्योभन्दा धेरै नराम्रो शब्द त उनले आफैले प्रयोग गरेका छन्, आफ्ना विरोधीका लागि पनि सामान्य जनताका लागि पनि। दुर्भाग्य देशको के हो भने हामी काम गर्ने कार्यकारी प्रमुख पाउनु पर्ने हामीले स्ट्यान्डअप कमेडियनलाई छान्यौँ के। स्ट्यान्डअप कमेडियनले त मनोरञ्जन दिन्छ, त्यसलाई मनोरञ्जन दिइरहेका छन् र उनको सम्मोहन आजको मितिसम्म कायम छ। उनलाई आक्षेप लगाउनेहरूको कुरा चाहिँ काठमाडौँमा जतिसुकै चर्को सुनिए पनि उनको सम्मोहन समाप्त भइसकेको देखिँदैन। यस्तो अझ मैले यसो भने पनि सही हुन्छु कि अस्तिसम्म एकजना प्रधानमन्त्रीले उखान टुक्का हाल्थे होइन, एकल गायन गर्थे, अहिले त्यो सबै कुरा सिके। अरू सबै पोलिटिकल पार्टीहरूले पनि त्यही मेसो सिक्न थालिसके। अब चाहिँ एउटा जवाबदेहिताको कुरा भन्दा पनि आक्षेप, अर्कोलाई उडाउने। अब हुँदाहुँदै हामी कार्यक्रम सञ्चालकहरू पनि दुई चारवटा उखान टुक्का भर्न थाल्यौँ। त्यही पो रमाइलो। अरू सिक्दैछन्। अरू जुन स्कुलका विद्यार्थी हुन् त्यसका हेडमास्टर हुन् सर्वेसर्वा खड्गप्रसाद शर्मा ओली। त्यो नबिर्सिनु होला। गुरुसँग जहिले पनि चेला भन्दा केही कुरा चाहिँ बढी राखेको हुन्छ आफूसँग। हामीले ठुला मान्छेहरूबाट सिक्ने हो नि होइन। एनिवेज मलाई एउटा कुरा भनिदिनुहोस्, पछिल्लो समय यो अस्थिर राजनीतिमा अघि तपाईँले अलिकति उठाउनु भयो विदेशीहरूको हस्तक्षेप, उनीहरूको चासो बढ्दै गएको छ भनेर हामीले बढिरहेको त्यो डिग्री बढिरहेको साक्षी छौँ गएको यो 3 दशक 2046 सालको आन्दोलन पछि माओवादी जसरी आयो संविधानको प्रक्रियामा र आजसम्म आइपुग्दाखेरि अति बढी बढ्यो भन्दै गयो। अब त एउटा राजनीतिक घटनाक्रम हुने बित्तिकै एउटा पार्टी फुट्दैछ भन्ने बित्तिकै जहाज चढेर एउटा चीनबाट जुन खालको टोली आयो त्यो हिसाबले चाहिँ
अब अलिकति हाम्रो नियन्त्रणभन्दा बाहिर चासो झन बढिरहेको हो विदेशीहरूको हस्तक्षेप? त्यो दुनियाँभरि हो, नेपालमा मात्रै होइन। किनभने के भयो भने शीत युद्धको अन्तपछि सन् 1989मा लगभग अमेरिकाको वर्चस्व दुनियाँभरि कायम थियो अनि अरू देशहरूले अमेरिकाको भावना बुझेर आफ्नो वैदेशिक नीतिहरू बनाउँथे। विरोध गरे पनि त्यसको भावनालाई कदर गरेर वर्चस्व थियो। त्यो कायम रह्यो झन्डै झन्डै सन् 2008सम्म। तर सन् 2008को वित्तीय सङ्कट अमेरिकामा आएपछि र त्यसपछि तीव्र गतिमा चीनको विकासपछि चीन एउटा ठुलो अन्तर्राष्ट्रिय खेलाडी भएर देखा पर्यो। यो वर्ष यो महाव्याधिपछि झन् के भएको छ भने चीनलाई अब के लागिरहेको छ कि हाम्रो आयतन अनुसारको प्रभाव हामीलाई चाहिन्छ र त्यो दुनियाँभरिमा चाहिन्छ। दुनियाँभरिमा त्यो देखिराखेको छ। नेपालमा त स्वाभाविक भयो, खोज्न नै भयो, किनभने छिमेकी हो र उसको सफ्ट भ्याली भन्छ कि कमजोर भाग तिब्बतसम्म सिमाना पढेको। यो दुईटा मात्रै खेलाडी भइदिया भए पनि नेपाल भनेको एउटा किनाराको मुलुक हो, त्यति गाह्रो हुँदैन थियो। नजिकै एउटा भारत छ र त्यहाँको जुन अहिले सत्ता छ त्यसको आफ्नै कार्यसूची छ र त्यसलाई के लाग्छ भने यसभन्दा अगाडिको भारतीय सत्ताले नेपालप्रति जुन नीति लिएको थियो त्यसले गर्दा नेपाल हिन्दू राष्ट्रबाट के अरे यो धर्मनिरपेक्ष हुन गएको छ, राजतन्त्रबाट गणतन्त्र हुन गएको छ। त्यसले गर्दाखेरि उसको नियन्त्रण केही कमजोर हुन गएको छ। त्यसले भारत पनि अलिकति आक्रामक रूपले आउन थालेको। यो त्यो खेलाडीहरू जोड जोडले खेल्न थालेका बीचमा नेपाल अलिक फसेको जस्तो देखिएको हो। यस्तो बेलामा सबभन्दा सहज उपाय के हुन्थ्यो भने धेरै उभिने होइन। जति ठाडो रुख भयो, हुरी बतास चलेको बेला त्यति छिटो ढल्छ, नढल्ने घाँस हो। यस्तो बेलामा कुर्ने हो, आफ्नो समस्याहरू घरभित्रको सुल्झाउँ, आफ्नो विवादहरू धेरै बढ्नु नदिउँ, मिलेर बसौँ, आन्दोलन गर्ने, एकअर्कासँग झगडा गर्ने अरू पनि समय होला भनेर नेतृत्वमा हुनुपर्ने। यस्तो बेलामा आफ्नो महत्वाकांक्षालाई खड्गप्रसाद शर्मा ओली अथवा पुष्पकमल दाहालले लगाम लगाउनु पर्ने बेलामा झन् हामी पनि खेलाडी नै हो जस्तो गरेर तीनटा पहलमान भएको मैदानमा चाहिँ ताल ठोक्दै उत्रेपछि त्यो बिचरा तिनीहरूलाई त अप्ठ्यारो त हुने भयो नि त। अनि एउटालाई उठाएर फाल्नको कोसिस गर्छन्। ओके, सिकेजी अर्को एउटा विरोधाभासको कुरा गर्छु तपाईसँग कि अहिलेको मधेस केन्द्रित दल जनता समाजवादी पार्टी जसपा संविधान जारी अब मधेस केन्द्रित दल नेपालमा छैन। हजुर, मधेस केन्द्रित दल नेपालमा छैन। जनता समाजवादी दल नेपाल भनेको अरू दलहरू जस्तै राष्ट्रिय दल हो। त्यो भन्ने हो भने त नेकपा दोहोरो नेपाली काङ्ग्रेसलाई पहाड केन्द्रित दल भन्नु पर्यो। मेरो प्रश्न पुरा गर्छु म। अथवा जे होस्, मैले विरोधाभास किन भने अहिले त्यो संविधान जारी गर्ने बेलामा छिन्न भिन्न भएका अथवा छिन्न छिन्न रूपमा भएका दलहरू जो संविधानको विरोधमा थिए तिनीहरू अहिले जनता समाजवादी पार्टीमा एकीकृत भएको भान छैन। संविधान जारी गर्ने बाबुराम भट्टराई त्यसको नेता हुनुहुन्छ। प्रश्न सकिया छैन, प्रश्न सकिया छैन। ती टाउकाहरू त्यहाँ ती अलग अलग टाउकाहरू जसले संविधान जारी भएको बेलामा संविधानको विरोध गर्थे तिनीहरू अहिले जनता समाजवादी पार्टीमा देखिन्छन् र आज संविधानको रक्षा गर्नुका लागि भनेर संविधानको पक्षमा उनीहरू नै अहिले एक नम्बर रूपमा सडकमा उत्रिएका छन्। त्यसबेला संविधानको विरोध गर्ने अहिले ती नेताहरू यो संविधान बचाउनु पर्यो भनेर सडकमा आउने, यो कुन परिस्थिति सिर्जना भएको अहिले के आत्मसात यो परिस्थिति त्यही हो। तिनीहरूले अलिकति बढी बुझेका छन् कि तीनटा पालमान खेलिरहेको अखाडामा हामी पनि ओर्ल्यौँ भने त्यसको कुनै अर्थ छैन। यो तीनटा पहलमानहरूलाई खेल्न दिउँ। हाम्रो काम भने हाम्रो समस्यामा केन्द्रित हुने हो। अहिले ओर्लेर न मधेसको एजेन्डा कतै जान्छ, न जनजातिको एजेन्डा कतै जान्छ, न दलितको एजेन्डा कतै जान्छ।
अहिले मुद्दा भनेको त त्यो एजेन्डा हाम्रै हातमा रहोस् भन्ने बचाएर जोगाएर राख्ने हो। त्यो कुरा चाहिँ खड्गप्रसाद शर्मा ओलीले पुष्पकमल दाहालले पनि बुझिदिएको भए यो स्थिति सृजना हुँदैन थियो। तिनीहरू चाहिँ हामी पनि पहलवानै छौँ, खेल्छौँ सी जिनपिङसँग, नरेन्द्र मोदीसँग, जो बाइडेन आउँदैछन् उनीहरूसँग खेल्ने पहलवानै हो हामी भन्ने भ्रममा छन्। त्यो भ्रमाशक्ति भनेको त बडा गाह्रो हुन्छ, त्यसले ठुलो नोक्सान गर्छ। ओके, तर धेरैले के भन्छन् भने फेरि अस्ति जो संविधानको ओनरसिप नलिरहेका मान्छेहरू थिए त्यो तिनलाई परिस्थिति अनुसार आफूलाई व्यक्तिगत लाभ हानिका हिसाबले मूलधारमा समाहित पनि भए। अहिले फेरि खड्ग ओलीको प्रहारले सबभन्दा बढी पीडा पनि तिनै पक्षलाई छ जसले अस्ति संविधान ओन गरेका थिएनन् भन्ने टिप्पणी भइरहँदाखेरि त्यो तिनको त्यो संविधान प्रतिको ओनरसिप अथवा आउने भविष्य चाहिँ कसरी रिलेट गर्नुहुन्छ? मान्छेको कसरी गर्ने भन्ने त भविष्यवाणी गाह्रो। यो संविधानलाई ओन नगरेको, यो संविधानमा मेरो भावना अभिव्यक्त भएको छैन भने मै पनि हो, किन राजनीतिकर्मीको कुरा गर्नु पर्यो। तर अहिलेको अवस्थामा के भइदियो भने योभन्दा पनि पछाडि फर्किने जोखिम त उठाउनु भएन नि त। अहिले योभन्दा पनि पछाडि फर्किने जोखिम धेरै भयो। आफूमा लडेर, यो महाभारतको एउटा कथा छ, एकपटक दुर्योधनलाई चाहिँ जङ्गलमा त्यहाँका मान्छेहरूले हमला गरे अनि त्यसलाई जोगाउनलाई युधिष्ठिरले अढाउँदाखेरि भीमले के भन्यो भने त्यो त हाम्रो दुश्मन हो, हामीलाई वनवास पठाएको, हामी किन उनलाई जोगाउन जाने भन्दाखेरि युधिष्ठिरको के उत्तर थियो भने हाम्रो झगडा त छँदैछ तर अरू जित्ने अवस्था आउन दिन भएन नि त। यहाँ त्यो हो क्या मुख्य कुरा। ठिक छ, ठिक छ, एग्रिड। अब कार्यक्रमलाई हामीले बिट मार्नुपर्छ। अबका एक दुई प्रश्न तपाईँको केही छुटेका छन् भने तपाईँले त्यसमा एडअप गर्न सक्नुहुन्छ। अघि पनि तपाईँ हामीले प्रारम्भमा भन्यौँ कि लोकतन्त्र भनेको एउटा व्यक्तिको इमान जमान उसको निष्ठाले ठुलो महत्त्व राख्छ, जो लोकतन्त्रमा नेतृत्व गरेर आउँछु भनेर भन्छ। तर नेपालमा हेऱ्यो भने न नेता, न दलहरू, न तिनका नजिकका मान्छेहरू, न विज्ञ भन्ने मान्छेहरू, अघि तपाईँलाई मन नपर्ने स्वैच्छिक समूह अथवा नागरिक समाजका अगुवाहरू सबै त्यो निष्ठाको कुरामा डगमगाएको अथवा राजनीति भन्ने बित्तिकै त्यो आफ्नो आचरण धर्म भुलेको भान हुन्छ। ल ठिक छ, एउटा उमेर भएको मान्छे पनि लोभी पापी भयो अरे। तपाईँ बेला बेलामा धर्मको गहिरो कुरा गर्नुहुन्छ सिकेलालजी, अथवा मोरलको कुरा गर्नुहुन्छ। 70 वर्ष नागिसक्दाखेरि हाम्रो धर्मले भन्छ नि, त्यसका विभिन्न चरणहरू छन् नि, होइन? लोभी पापी पनि हुन पाइने अथवा काम मोहमा पनि तपाईँ आसक्त देखाउने एउटा निश्चित उमेर हुन्छ, तर एउटा निश्चित उमेरपछि तपाईँ वनप्रस्थ गर्नुहुन्छ। 70 वर्ष नागिसक्दा पनि ती नेताहरूमा किन यति धेरै कुर्सी अथवा पदको त्यो लोभ अथवा लालचीपन देखिन्छ? यसको जड के होला? के म मर्दिन जस्तो लाग्छ? व्यक्ति होस् या राजनीति, जड अन्ततः संस्कृतिमा खोज्नु पर्ने हुन्छ। मभन्दा धेरै राम्रोसँग डोरबहादुर बिष्टले पहिले व्याख्या गरिसकेका छन्। नेपालको सांस्कृतिक भ्रष्टता, संस्कृति भ्रष्ट भयो भने अरू कुरा भ्रष्ट हुन त बेरै लाग्दैन नि। सांस्कृतिक भ्रष्टताको उनले 3-4 वटा कारण ल्याइदिएका छन्। एउटा त के भने भाग्यवाद। भाग्यवादले के भन्छ भने जे हुनु छ त्यो त हुनु नै छ, त्यसमा किन टिप्पणी गरिराख्ने? अब जो हुनु छ त्यो नै हुनु नै भएपछि त आफूलाई केबाट फाइदा हुने हो त्यो मात्रै काम गर्ने हो नि त। भाग्यवादले त्यो गर्छ। दोस्रो के हो भने डोरबहादुर बिष्टले औल्याएको बाहुनवाद। त्यो बाहुनवाद के हो भने सबैले आफूलाई मै ब्रह्म हो भन्ने क्या।
एउटा त्यो जनैको डोरा हालिसकेपछि टपरी र टिका लिएर मन्दिर अगाडि बसेपछि 80 वर्षको बुढो र 11 वर्षको बच्चो मलाई कम किन भनेर बराबरीको हक माग्न थाल्छ। कसैले कसैको नेतृत्व मान्दैन हैन। र अरूभन्दा चाहिँ हामी श्रेष्ठ छौँ, डोरा नभएको अरूभन्दा चाहिँ हामी श्रेष्ठ छौँ। यो एउटा श्रेष्ठता, अहमवाद, अहम ब्रह्मास्मि तोमसि भन्न नजान्ने, अहम ब्रह्मास्मि मात्रै भन्न जान्ने। अहम ब्रह्मास्मि पछि त सोझै तोमसि आउँछ नि त, म ब्रह्म हो र तिमी पनि ब्रह्म हो नि त। अहम ब्रह्मास्मि तर तोमास्मि भन्न नजान्ने यो बाहुनवादको दोस्रो डोरबहादुर विष्टले औल्याएका छन्। तेस्रो उनले औल्याएका के छन् भने चाकरीको संस्कृति, जुन कि नेपालको लामो राजतन्त्र परम्पराबाट आएको। त्यो चाकरीको संस्कृति के हुन्छ भने केही पाइयोस् पाइयोस् तर चाकरी गर्न चाहिँ जानुपर्ने, मालिक चाहिँ कसैलाई मान्नुपर्ने, जति नै ठुलो भए पनि मालिक मान्नुपर्ने, त्यो एउटा चाहिँ औल्याएका छन् उनले। त्यो बिल्कुल सही छ। र चौथो एउटा के कुरा छ भने त्यो हाम्रो धर्मसँग जोडिएको। भगवान कृष्णले म पटक पटक भन्छु, कर्मण्य वा अधिकारस्ते मा फलेषु कदाचन। अब फलमा को कुनै नियन्त्रण नभएपछि कृष्णप्रसाद भट्टराई भन्दाखेरि उनलाई पनि एक दुई पटक मैले औल्याएको थिएँ। त्यसो भए हामी काम किन गर्ने? किनभने खेतमा धान छरेर आएपछि त्यहाँ यदि मकै फल्ने हो भने फलमा कुनै नियन्त्रण नभएपछि त त्यहाँ मकै फल्न सक्छ, बाढीले बगाउने मात्रै कुरा त होइन। त्यो भएपछि त यी सांस्कृतिक मूल्य मान्यताहरू राजतन्त्रमा आधारित हो, धर्मतन्त्रमा आधारित हो, गणतन्त्रमा आधारित सांस्कृतिक मान्यताहरूको विकास चाहिँ गर्नुपर्छ, ईश्वर नमान्ने होइन। ठिक छ, तर ओके तपाईले भनेको कुरा माने। तर अर्को एउटा, अब हामीले म यो कार्यक्रमलाई बिट मार्दाखेरि फेरि एउटा सकारात्मक सन्देश पनि दिनुपर्ने छ। अब त्यो तर प्रारम्भदेखि आज अहिलेसम्म त्यो जरुरी थियो कि हाम्रा आफ्ना स्वभाव विकृतिहरूको अलिकति कठोर समीक्षा गर्न सकेनौँ भने त्यसले फेरि निकास पनि दिँदैन। हो बहादुर हो प्रसाद मात्रै भएर भएन, टाउको हल्लाएर होइन। यो के अरे त्यो टाउको म पनि हल्लाउँदैछु। एक्ज्याक्टली होइन, कुन हदसम्म अन्धभक्त हुने भन्ने एउटा प्रश्न हो। मलाई सोध्न मन लागेको चाहिँ, तपाईँले अघि कल्चरको कुरा गर्नुभयो, म अलिकति यो कल्चरल हाइब्रिडिटी भन्छ नि, त्यो कल्चरमा पनि विभिन्न कारणहरूले त्यसमा केही परिवर्तनहरू आउँछ। त्यो कसरी परिवर्तन गर्न सक्छौँ भन्ने एउटा प्रयत्नमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो कल्चरहरू अनावश्यक कुराहरू छोड्न सकिन्छ। मैले जोड्न खोजेको के भने एट द एन्ड अफ द डे फेरि अघि मैले उठाएको प्रश्न लोकतन्त्रलाई सग्लो बनाउनलाई, त्यसलाई प्रभावकारी बनाउनलाई, त्यसप्रतिको ओनरसिप ल्याउनका लागि अथवा आफ्नो नेतृत्व स्वयंलाई पनि जवाबदेही बनाउनका लागि त फेरि अघि तपाईँले भनेको नागरिक समाज अथवा एउटा कुनै नागरिकको त भूमिका हुन्छ। चुनावका बेलामा उसले त्यो नेतालाई कहाँ पुर्याउने भनेर, अथवा हामी जहिले पनि यस्तो कार्यक्रममा भन्ने गर्छौँ कि प्रश्न मैले तपाईँलाई मात्रै सोध्ने होइन, प्रश्न मैले केपी ओलीलाई मौका पाउँदा सोध्ने होइन कि तपाईँ मतदाता सबैले सोध्नु पर्यो। हामीले, म सम्झिन्छु तपाईँसँग अघिल्लो एउटा संवाद पनि मैले त्यसरी आयोजना गरेका थिएँ, हामीले सल्लाह गरेका थियौँ। मैले तपाईँलाई भन्न खोजेको के भने जब जब नेताहरू अथवा दलहरूको आफ्नो स्वार्थ पुरा हुँदैन त्यतिखेर मात्रै जनता चाहिन्छ। अस्तिसम्म यो बीचमा कुनै नेतालाई, कसैलाई, माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल अथवा अरू कसैलाई पनि जनता चाहिएको थिएन। अस्ति मोलमोलाइमा थिए, बार्गेनिङमा थिए। आज त्यो पुरा नभएपछि सडकमा हामी जनताका बीचमा गयौँ, के को चिन्ता छ भन्छन्। जनताका बीचमा वास्तवमा आएका हुन् कि फेरि त्यो सडकमा बसेर केपी ओलीसँग बार्गेन गर्दैछन्, अथवा सङ्कटमा जनता सम्झिने, अरू बेला जनता बिर्सिने नेतालाई जनताले चाहिँ कसरी हेर्ने, कसरी बुझ्ने, ऊ पनि निरीह मात्र हो कि उसँग केही भूमिका हुन्छ? होइन, सबभन्दा ठुलो भूमिका त अन्ततः त्यही मैले भने कि गणतन्त्र भनिसकेपछि जनताको पनि दोष हुन्छ। जनताले भनाइ नै छ नि, प्रजातन्त्रको मूल्य तिर्न सक्नुपर्छ र त्यो मूल्य के भने निरन्तर निगरानी हो। निरन्तर निगरानी सबै जनताले गर्न सक्दैन। जसलाई स्वैच्छिक समाज भनिन्छ, त्यो स्वैच्छिक समाजले बाँकी जनताको नाउँमा निरन्तर निगरानी गर्ने
हो, त्यो स्वैच्छिक समाजको आयतन कसरी बढ्छ, कति धेरैभन्दा धेरै व्यक्ति स्वैच्छिक समाजसँग जोडिने वातावरण बनाउने, त्यो वातावरण बनाउनको लागि विसम्मतिको संस्कार, कल्चर अफ डिसेन्ट भन्छन्, त्यो ल्याउनु पर्छ। त्यो यदि आयो भने त्यो स्वैच्छिक समाज, निगरानी राख्ने समाज बढ्दै जान्छ। बढ्दै गयो भने के हुन्छ भने सबभन्दा पहिले त जनताले सपना र आशाको बीचमा फरक छुट्याउनु पर्यो। सपना, हामी चाहिँ कस्तो नेतालाई पत्याउने भइदियौँ, जसले सपना देखाउँछ। सपना कविता नै लेखेका थिए नि त खड्गप्रसाद शर्मा ओलीले, बडा जय जय भएको थियो। सपना र आशामा के फरक हुन्छ भने सपना सामान्यतया सहजै प्राप्त नहुने तर सोच्दाखेरि आनन्द आउने हुन्छ। आशा के हो भने जसलाई आश गरेर कर्म गरिन्छ। त्यसैले नेतृत्वको परिभाषा के दिएको छ भने ए लिडर इज ए डिलर इन होप। आशा बेच्ने नेता हो, सपना देखाउने नेता होइन। हामीले सपना देखाउनेलाई सपनाको कुरा नगर है, आशाको कुरा गर, यो चुचे रेलको कुरा नगर, पानी जहाजको कुरा नगर, हाम्रो चुलो कसरी बल्छ भन्ने कुरा गर, दाउरा सस्तो कसरी हुन्छ भन्ने कुरा गर, चुलो चुलोमा ग्यासको कुरा नगर। यो सोधिदिने स्वैच्छिक समाज त लगभग गायब थियो त, नेपालमा त देखिएकै थिएन नि त। एब्सोल्युटली सपनाका पछाडि दगुर्न छोड्नुपर्छ। हामीले पनि रियलिस्टिक कुरा गर, तिमी रियलिस्टिक हो भनेर भन्न सक्दैनौ। कार्यक्रममा आएर डम्फु बजाउँछन्, भाषण गर्छन् अनि जान्छन्, होइन? सही कुरा हो। अनि अर्को एउटा के कुरा हो भने जनताको चेतना स्तर बढाउनको लागि हाम्रो संस्कृति नै के भइदियो भने कि समर्थन कि विरोधको संस्कृति भयो। त्यो बीचमा पनि एउटा ठाउँ छ कि जहाँ बसेर समर्थाई पनि औला उठाउने कि तिमी चाहिँ गलत गर्दैछौ, र विरोध गर्नेलाई पनि कि विरोधको तरिका भएन। जस्तो कि अहिले नै तपाईले नै औलाउनु भयो कि यो गाली गलौज त विरोध भएन नि त। यस्तो किसिमको बढाउनको लागि दुईटा कुरा चाहिँ चाहिदो रहेछ। त्यो फ्रान्सेली दार्शनिक भोल्टेयरलाई बेन्जामिन फ्र्याङ्कलिन आफ्नो नाति लिएर भेट गराउन गए। बेन्जामिन फ्र्याङ्कलिन भनेको अमेरिकाको फाउन्डिङ फादरहरू मध्ये एउटा। अनि केही भनिदिनु पर्यो, तपाईँ त्यति बुढो हुनुभयो, मेरो नातिलाई केही आशिक दिनु पर्यो भन्दाखेरि भोल्टेयरले के भने दुईटा शब्द मात्रै, गॉड एन्ड लिबर्टी। परमात्मा र स्वत्व, स्वाधीनता। लिबर्टी भनेको स्वत्व हो खासमा। एउटा कुनै परमात्मा छ भनेर विश्वास हराएको, जुन कि कम्युनिस्ट विचारधाराले यति धेरै फैलाएको छ। एग्निस्ट भन्छ, छैन भन्ने मलाई मतलब छैन भने त्यो ठिक छ, किनभने त्यसले कर्तव्य निर्धारण गर्छ। तर छैन नै भनिसकेपछि के हुन्छ भने ठग्ने प्रवृत्ति, जुन कि सोभियत रुसमा देखियो, चीनमा देखियो, अथवा विश्वास चाहिँ ईश्वर उठाउँ शासकले लिइदिन्छ। त्यसैले ईश्वर र स्वत्व के भने त्यो ईश्वरलाई पनि प्रश्नै गर्ने हो, हैन? यो दुईटा कुराको संस्कार कसरी आउँछ त भन्दाखेरि राजनीतिक आन्दोलन मात्रैले पुग्दैन रहेछ, त्योसँगै सांस्कृतिक आन्दोलन पनि चाहिन्छ। भन्दाखेरि लेखकहरूले लेख्नु पर्यो, कविहरूले कविता कोर्नु पर्यो, नाटककारहरूले। सबभन्दा धेरै ठुलो जर्ज बर्नार्ड शको भनाइ थियो कि नाटक जतिको विसम्मतिको माध्यमहरू कुनै हुनै सक्दैन, हैन? नाटककारहरूले त्यो काम गर्नु पर्यो। सबै ठाउँबाट सांस्कृतिक क्रान्ति हुनु पर्यो, सामाजिक क्रान्ति हुनु पर्यो। क्रान्ति भनेको राजनीतिक क्रान्तिले त के गर्छ, एउटा सत्ताधारीको ठाउँमा अर्को सत्ताधारी राखिदिन्छ, ठीक छ, बिट मार्नुपर्छ, सरकार बनाइदिन्छ। त्यो सरकार भनेको पुरानो सरकारको कार्बन कपी जस्तो बन्न खोज्छ। कोही चाहिँ त्यसमा अझ रङ्ग भरेर त्योभन्दा पनि ठुलो तानाशाह बन्न खोज्छ। त्यसैले यो सबैलाई एक सूत्रमा लान सकियो भने अनि मात्रै
सब समाजको सभ्यता बढ्दै जाने हो। र जहाँसम्म तपाईँले आशावादिताको कुरा गर्नुभयो, निराशा भए त हामी यहाँ किन गफ गर्थ्यौँ? सन् 1950मा नेपालमा मधेसीको स्थिति के थियो? सन् 1960मा कस्तो भयो? सन् 70 पछि कस्तो भयो? 90 पछि कस्तो भयो? 2000 पछि कस्तो भयो? 2015मा अलिकति पछि पर्न गएको पक्का हो, तर त्यो पनि अगाडि त जाने नै हो नि। पछाडि फर्किने त कति पछाडि फर्किने भइदिया भए त ईश्वरले दुईटा आँखा अगाडि दिएछ भने कमसेकम एउटा आँखा त पछाडि दिनुपर्ने नि। धन्यवाद सिकेजी। पछाडि त एउटा पनि छैन। सिकेजी धन्यवाद। म अक्सर मेरा श्रोता दर्शकहरूलाई पनि आग्रह गर्ने त्यही हो कि कार्यक्रमका बीचमा जतिसुकै कठोर भएर समीक्षा गरे पनि, जतिसुकै प्रहार गरे पनि कार्यक्रमको अन्त्यमा फेरि पनि आश गर्ने, आशावादी गर्ने हो। सिकेजीले समीक्षा भनेकै कठोर हो, नभए समीक्षा भएन। एक्ज्याक्टली। आशा गरौँ, मात्रै भयो। आशा गरौँ कि भोलिको राजनीति बिग्रिँदैन, यसबाट सिक्दै हामी अघि बढ्छौँ नि। आज आशा मात्रै होइन कि लाग्ने हो, आशा गरेर लाग्ने हो। हुन्छ हुन्छ सिकेलालजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हस्, धन्यवाद तपाईँहरू सबैजनालाई। हुन्छ। दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्ते, म नवीन छेत्री, गण्डकी प्रदेश, गोर्खा जिल्लाबाट। मेरो सिधा प्रश्न सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूलाई। प्रधानमन्त्रीज्यू, नेपाली जनताले 5 वर्षका लागि तपाईँलाई काम गर्ने मौका दिएको थियो। लगभग 3.5 वर्षमा नै तपाईँले जनताको आशा भरोसालाई संसद विघटन गरेर बिचमै किन तुहाइदिनु भयो? नेपाली जनताको शिरको टोपी फेरियो, धोती फेरियो, तर अवस्था फेर्न किन सक्नु भएन? प्रधानमन्त्रीज्यू, तपाईँको समृद्धिको उखान टुक्काले हामी जनताको कान पाकिसकेको छ। अब साँच्चै व्यावहारिक समृद्धि कहिले आउला त? चिना भट्टराई, प्रदेश नम्बर 1 को मोरङ जिल्लाबाट। मेरो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीको लागि। नेपालको संविधानलाई संसारभरिकै उत्कृष्ट संविधान मानिन्छ, किनकि यो बहुमतबाट निर्माण गरिएको संविधान हो र नेपालको इतिहासमा रहेको 7वटा संविधानहरू मध्ये सबैभन्दा उत्कृष्ट संविधानले जनताहरूलाई विभिन्न हक र अधिकारहरू प्रदान गरिएको बताइएको छ, जसबाट एउटा सभ्य समाज पनि बनेको बताइएको छ। तर के यो सभ्य समाजमा नारीहरू सुरक्षित छन्? यदि सुरक्षित छन् भने यो दिनदिनै उग्र रूपमा बढ़िरहेको बलात्कारको केसेस किन र यो बलात्कारको केसेसहरूलाई रोक लगाउने कुनै पनि उपाय किन ननिस्केको अहिलेसम्म? यो बारे भनिदिनु हुन अनुरोध गर्दछु। नमस्ते, म निकिता दन्नाल, बागमती प्रदेश, काभ्रे जिल्लाबाट। मेरो प्रश्न रहेको छ माननीय मुख्यमन्त्रीज्यूको लागि। हाम्रो प्रदेशमा यत्रो महामारीमा पनि जनताले सेवा पाउनुको सट्टा राहत वितरणको नाममा भ्रष्टाचारको खबर सुन्नु परिरहेको छ। के जनतालाई विश्वास दिलाउनको लागि खर्चको हिसाब वेब पेजमा सार्वजनिक गर्न सकिन्छ या सकिँदैन, कि के गर्दाखेरि चाहिँ जनतालाई विश्वास दिलाउन सकिन्छ भनिदिनु हुन आग्रह गर्दछु। अबदेखि टकटकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओदामा बस्ने हुन् वा समाजका जिम्मेवार व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुनेछ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो क्यामेरा उठाउनुहोस्, नाम र ठेगाना भन्नुहोस्, कसलाई के प्रश्न हो 1 मिनेटभित्रमा सोध्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमका बारेमा टकटकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।